स्वागत छ यो टिभीमा। थ्याङ्क यू सो मच। अग्रिम बधाई छ, मलाई तिमी मन पर्यो। धन्यवाद, एकदम धन्यवाद। थोरै मलाई तिमी मन परेमा छौ, त्यसमा थोरै भनिदिनुहोस् न, कसरी सुरु भयो, कस्तो हुँदैछ? यो चाहिँ एउटा सिम्पल गाना, जस्तै सानो सानो बच्चाहरूले पनि गाउन सक्ने होइन, यति शब्द पनि एकदम सिम्पल अनि सुन्दाखेरि रमाइलो खालको एउटा हुन्छ नि, त्यो भाइ साउन खालको गाना हो। र आज चाहिँ यसको म्युजिक भिडियो रिलिज प्रेस मिटमा छौँ हामी अहिले यो प्रहरमा चाहिँ। अब एउटा लामो इतिहास होइन, साङ्गीतिक क्षेत्रमा लामो इतिहास भएको मान्छे अब होइन, तपाईँलाई थाहा छ गीत सङ्गीतबाट खासै पैसा आउँदैन होइन। अझ सिधा भन्नु पर्दाखेरि जति तपाईँले यहाँ प्रेसमेन्ट गर्दा जति खर्च गर्दै हुनुहुन्छ त्यो पनि नआउला भन्ने सम्भावना छ होइन। तर पनि ल, कोरोनाको बेला किन भन्ने प्रश्न आयो भने के भन्नुहुन्छ? डेफिनेटली यो त अब बिजनेसभन्दा पनि एउटा आफ्नो पेसेन्स हो, आफ्नो लगाव हो यो काम, म्युजिक भनेको। अब यु नेभर नो, भोलिको दिनमा अहिले मैले यसमा 5 लाख इन्भेस्ट गरेर 25 लाख पनि फिडब्याक आउनसक्छ होइन, तर त्यो आउँछ भनेर भन्दा पनि मेरो एउटा कन्टिन्युटी, एउटा म्युजिकमा यत्रो समयदेखि छु र यसलाई मैले निरन्तरता दिनुपर्छ भन्ने हिसाबले मलाई तिमी मन पऱ्यो। तपाईँको नाम जोडिसकेपछि केही नयाँ आउँछ भनेर सबै दर्शकले सोच्छन्, दर्शकले के सोच्नुहुन्छ हामी सोध्छौँ होइन, के चेन्जेस छ भनेर प्रश्न सोध्यो भने के आउँछ यसमा? यो गीतमा अलिकति फरकै छ, किनभने म नर्मली उदेश श्रेष्ठ भनेपछि अलिकति ट्राजेडी सेन्टिमेन्टल भनेर चिनिन्छ मलाई नर्मली, तर यो गीतमा चाहिँ एउटा रोमान्स, एउटा रोमान्टिक पन होइन, अलिकति ब्राइट छ यो गीत चाहिँ। आशा कतिको बोक्नु छ यो गीतमा? डेफिनेटली एकदम पोजिटिभ छु, राम्रो रेस्पोन्स आउँछ जस्तो लागिरहेको छ। धेरै कुरा गर्नुहुन्थ्यो है, बाँकी कुरा चाहिँ हामी स्टुडियोमा बोलाएर गर्नेछौँ। अग्रिम शुभकामना, सब बधाई छ। थ्याङ्क यू सो मच तपाईँलाई पनि र सम्पूर्ण युटिभी हेरनु हुने सम्पूर्ण दर्शकहरूमा हार्दिक धन्यवाद। थ्याङ्क यू सो मच, थ्याङ्क यू।